आफू विरुद्ध सर्वोच्च अदालतमा फेरि मुद्दा परेपछि रवि लामिछानेले भने मान्छेलाई इरिटेट गर्नेको पनि हद हुन्छ। पक्राउ परेकाहरूको बयान भोलिबाट धरौटीमा छाड्ने वा नछाड्ने निर्णय लिने एक साता लाग्न सक्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष अनुसन्धान गर्न युवा सङ्घको माग। रवि लामिछानेको आक्रोश घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकीकृत समाजवादी पार्टीद्वारा थप आन्दोलनका कार्यक्रम घोषणा। बयानकै भरमा पक्राउ गर्न मिलेन, तर अन्य व्यक्तिबारे पनि अनुसन्धान जारी रहेको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेकपा माओवादी केन्द्रका नेता सापकोटाले भने शरणार्थी प्रकरणपछि क्यान्टोनमेन्ट घोटाला छानबिन गरौँ, हामी तयार छौँ। गल्ती स्वीकार्दै विष्णु रिमालले भने बालेन्द्र शाह र हर्क साम्पाङप्रति वैरभाव राख्नुपर्ने कारण छैन। जेठ 17 गते भारत भ्रमणमा जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तीव्र तयारी। रेशमलाल चौधरीको सजाय माफीको प्रस्ताव राष्ट्रपति कार्यालयमा। आफ्ना नागरिकहरूलाई अनागरिक बनाउन खोज्दा हाम्रो शिर निहुरिएको छ, दोषी उम्कैदैनन् भन्दै गृहमन्त्री श्रेष्ठको चेतावनी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ र रवि लामिछाने बीच सुटुक्क भेटवार्ता, के कुराकानी भयो यसबारे सम्पूर्ण जानकारी। 3 करोडको आरोप लागेपछि ढाका कुमार विरुद्ध मानहानिको मुद्दा दर्ता गर्ने तयारीमा मुकुल ढकाल। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्रचार। आफ्ना नेताहरूलाई फसाउने षड्यन्त्र भएको गन्ध आएको भन्दै गृहमन्त्री नेकपा एमालेका युवाहरूको हार गुहार। रुकुम पश्चिमको बाँफी फोर्टमा जीव दुर्घटना, 5 जनाको मृत्यु, 7 जना घाइते। सहकारीको करोडौं रकम हिनामिना गरेर फरार भएका मेयर एमालेबाट भए निलम्बित। रवि लामिछानेको पद पुनः धरापमा। ढाका कुमारबाट डिपी र मुकुलले 3 करोड लिएको खुलासा। र बालकृष्ण खाँडको घरमा सचिवले लेखेको चिठी र बिचौलियाको घरमा हिसाब राखिएको डायरी भेटियो। के रहेछ त यसबारे सम्पूर्ण जानकारी। भ्रष्टाचार विरुद्ध बोल्न सक्ने पनि गणतन्त्रले नै बनाएको सञ्चार मन्त्री रेखा शर्माको दाबी। बागमती प्रदेशमा गाडीको भाडा समायोजन काठमाडौँमा 5.9%ले घट्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीलाई भेट्यो चिनिया दूतावासको टोलीले। आखिर किन भयो त भेटवार्ता, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, अन्ततः आफू विरुद्ध सर्वोच्च अदालतमा फेरि मुद्दा परेपछि रवि लामिछाने रिसले आगो भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेले आफू विरुद्ध सर्वोच्च अदालतमा फेरि मुद्दा परेपछि आक्रोश व्यक्त गरेका छन्। उनले मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु अलग विषय भएको भन्दै मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ भन्दै आक्रोश व्यक्त गरेका छन्। आफूले अमेरिकी नागरिकता त्यागेको निस्सा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः लिएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुईवटा अलग कुरा रहेका छन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। सर्वोच्च अदालतको मिति 2079-10-13 को फैसलाको प्रकरण नम्बर 22, 28 र 32 मा मैले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य कन्फर्मेसन गरेको छ। अमेरिकी नागरिकता त्यागेको सक्कल निस्सा जिल्ला प्रहरी कार्यालय काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः कायम गराएको छ। उनले भने अदालतले झिकाउनु भनेको अमेरिकी राहदानीको सक्कल निस्सा मैसँग भएकाले मिति 2080-2-9 मा सर्वोच्च अदालतमा बुझाइसकेको छु। यसको जानकारी र सक्कल बमोजिम नक्कल मिति 2075-3-6 मा अध्यागमनलाई सप्रमाण बुझाएको थियो। टेलिभिजनबाट घोक्रो सुक्ने गरी सप्रमाण बोलेको थिए। घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ, उनले आक्रोश पोख्दै बताएका छन्। अमेरिकी नागरिकता त्यागेको निस्सा नबुझाएको भन्दै रवि लामिछाने विरुद्ध बुधबार सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। युवराज पौडेल
पौडेल सफलले रवि लामिछाने विरुद्ध रिट दायर गरेका छन्। नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निस्ता नबुझेको रिट निवेदनमा उल्लेख गरिएको छ। मुद्दा दर्ता भएसँगै आगामी जेठ 17 गतेका लागि सुनवाईको मिति तोकिएको छ। रिट निवेदनमा रवि लामिछानेले प्रतिनिधि सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको रिटमा दाबी गरिएको छ। दर्शक महानुभावले यसबारे तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा बुधबार अदालतमा अभियोग पत्र दर्ता भए पनि पक्राउ परेकाहरू अझै कम्तीमा एक साता प्रहरी हिरासतमा रहने देखिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले पक्राउ परेका 16 सहित 30 जना विरुद्ध विभिन्न 5 वटा कसुरमा मुद्दा दायर गरेको थियो। बुधबार अबेर मुद्दा दायर भएका कारण अदालतमा प्रतिवादीहरूको बयान सुरु हुन नसकेको हो। बिहिबार काठमाडौँका उपत्यका सार्वजनिक बिदा रहेको छ। अब शुक्रबार अर्थात् भोलिदेखि मात्रै अदालतमा बयान सुरु हुने भएको छ। पक्राउ परेका 16 जनाको बयान सकिन केही दिन लाग्ने निश्चित देखिएको छ। एकजना प्रतिवादीको बयान गर्न कम्तीमा 2 या 3 घण्टा लाग्नेछ। सरकारी वकिल कार्यालयमा भएको बयानमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले करिब 9 घण्टा र पूर्व मन्त्री टोपबहादुर रायमाझीले 5.5 घण्टा लगाएका थिए। बयान सकिएपछि मात्र थुनचेक बहस सुरु हुनेछ। सरकारी वकिल र 16 जना प्रतिवादीका कानुन व्यवसायी बहसमा सहभागी हुनेछन्। यो प्रकरणमा सचिव, सांसद, पूर्व गृहमन्त्री जस्ता प्रतिवादी भएका कारण एकै प्रतिवादीले धेरैजना कानुनी व्यवसायीलाई बहसमा उतार्न सक्ने सम्भावना रहेको छ। बहस सुनिसकेपछि न्यायाधीशले साधारण तारिख धरौटी माग्ने र कारागार चलान गर्ने मध्ये एउटा निर्देशन दिने बताइएको छ। दर्शक महानुभावहरू तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सञ्चार माध्यममा आएका थप नामहरूबारे पनि अनुसन्धान भइरहेको बताएका छन्। नेकपा एमाले भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै बिहिबार बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। बयानकै आधारमा कसैले पक्राउ गर्न नमिल्ने भन्दै उनले थप अनुसन्धान भइरहेको बताएका छन्। राजनीतिक प्रभाव र अविन्छित दायाँ दबाव बाट मुक्त भएर स्वतन्त्र रूपमा छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको श्रेष्ठको भनाइरहेको छ। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक दलहरूले नागरिकहरूलाई जीवन फेरिएको अनुभूति दिन सक्ने बताएका छन्। उनले देशमा भ्रष्टाचार र कमिसनको जालो व्याप्त रहेको र त्यसलाई नतोड्दासम्म समृद्धको यात्रा सफल हुन नसक्ने समेत ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा एकीकृत समाजवादी पार्टीद्वारा थप आन्दोलनको कार्यक्रम घोषणा गरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरण विरुद्ध थप सङ्घर्षको कार्यक्रम अगाडि सारेको छ। बुधबार सम्पन्न उक्त पार्टीको मोर्चा सङ्गठन विभागले 9औं बैठकले थप आन्दोलनको घोषणा गरेको हो। विभागका प्रमुख डाक्टर विजय पौडेलको अध्यक्षतामा बसेको बैठकले जेठ 26 गते दिउँसो 4 बजे सबै जिल्लामा विरोध प्रदर्शन गर्ने, र्याली र कोरसभा गर्ने निर्णय गरेको छ। यस्तै काठमाडौँ उपत्यकाको हकमा सोही मिति र समयमा माइतीघर मण्डलमा जुलुस सहित नयाँ बानेश्वरमा पुगी सभा गर्ने निर्णय गरेको सो पार्टीले जानकारी दिएको छ। त्यसका लागि मोर्चा सङ्गठनको तर्फबाट पार्टी केन्द्रीय कमिटी, भूगोलका सबै प्रदेश कमिटी, विशेष प्रदेश कमिटी, सम्पर्क सामान्य कमिटी, जिल्ला कमिटी, विशेष जिल्ला कमिटीलाई सहयोगका लागि अनुरोध समेत गरिएको जानकारी प्राप्त भएको छ। विभागले यसअघि पनि काठमाडौँ सहित देशभर नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीमाथि हदैसम्मको सजाय माग गर्दै प्रदर्शन गरेको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रेशमलाल चौधरीको सजाय माफीको प्रस्ताव राष्ट्रपति कार्यालयमा पुगेको खबर प्राप्त भएको छ। सरकारले पूर्व सांसद रेशमलाल चौधरीको बाँकी कैद सजाय माफी गर्ने तयारी थालेको छ। टिकापुरमा 2072 साल भदौमा 7 जना सुरक्षाकर्मी र 1 जना नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनामा दोषी ठहर भई जन्मकैदको सजाय पाएका उनको बाँकी सजाय माफीको निवेदन गृह मन्त्रालयबाट राष्ट्रपति कार्यालय पुगेको खबर प्राप्त भएको छ। उहाँको बाँकी सजाय माफी हुनुपर्ने भनी पेश भएको निवेदन गृह मन्त्रालयबाट यहाँ आइपुगेको छ। अध्ययनपछि प्रक्रिया अगाडि बढ्छ। राष्ट्रपति रामचन्द्र पौडेलका एक सल्लाहकारले भने त्यसैबारे राष्ट्रपति ज्यूसँग छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँको टिम आइपुगेको थियो उनले बताएका छन्। यस विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्ड मङ्गलबार साँझ राष्ट्रपति कार्यालय पुगेको राष्ट्रपति रामचन्द्र पौडेलका ती सल्लाहकारले बताएका छन्। संविधानको धारा 276 मा राष्ट्रपति
राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुलतावी परिवर्तन वा कम गर्न सक्ने व्यवस्था रहेको छ। गृह मन्त्रालयले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार सजाय माफी दिने प्रक्रिया अगाडि बढाएर फाइल राष्ट्रपति कार्यालयमा पठाएको बुझिएको छ। ऐनको दफा 159 मा अदालतको फैसला बमोजिम सजाय पाएको व्यक्तिले माफी पाउन, मुलतवी राख्न, परिवर्तन वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपतिलाई निवेदन दिन सक्ने व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ? रेशमलाल चौधरीको सजाय माफीको प्रस्ताव कस्तो लागेको छ? दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ र रवि लामिछाने बीच सुटुक्क भेटवार्ता भएको खबर बाहिरिएको छ। विश्व हिन्दू महासङ्घ भारत च्याप्टरका अध्यक्ष तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका साक्खै भाइ प्रहाद दामोदर मोदीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले गोप्य भेटवार्ता गरेको खुलासा भएको छ। उक्त भेट केही साता अघि काठमाडौँमा भएको उच्च स्रोतले जानकारी दिएको छ। मोदी 5 दिने भ्रमणमा आएका थिए। सरकारी निकायले जानकारी नदिएको उक्त भ्रमणको क्रममा प्रहलाद पोखरा पुगेको बताइएको छ। जेठ 1 गते पोखराबाट फर्केर उनी 2 गते नयाँ दिल्ली गएका थिए। गत पुसमा उप प्रधानमन्त्री सहित गृहमन्त्री बनेपछि रवि लामिछानेले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई मन्त्री स्तरीय निर्णयबाट राजनीतिक नेतृत्व, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग व्यक्तिगत भेटमा रोक लगाएका थिए। उनले तोकिएका अधिकारीहरूसँग स्वीकृत लिँदै विषयवस्तुको पूर्व जानकारी गराएर मात्र भेटवार्ता गर्न कडा निर्देशन जारी गरेका थिए। तर अहिले आफैले विदेशीसँग गोप्य भेट गर्नुलाई धेरैले अर्थपूर्ण र दोहोरो मापदण्ड भनेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टीका निलम्बित समानुपातिक सांसद ढाका कुमार श्रेष्ठ विरुद्ध मानहानिको मुद्दा दर्ता गर्ने बताएका छन्। श्रेष्ठले सांसद बनाउँदा आफूसँग पार्टीका प्रवक्ता मुकुल ढकाल र उपसभापति डीपी ओरालले झण्डै 3 करोड रुपियाँ लिएको आरोप लगाएपछि ढकालले उनी विरुद्ध मानहानिको मुद्दा दर्ता गर्ने तयारी गरेको बुझिएको छ। केही समाचार माध्यममा मैले र पार्टी उपसभापति डीपी अर्यालले ढाका कुमार श्रेष्ठसँग 2 करोड 84 लाख मागेको भनेर समाचार आएकोमा गम्भीर ध्यान आकर्षण भएको छ। प्रवक्ता ढकालले सामाजिक सञ्जाल मार्फत भनेका छन्, यो हाम्रो मान प्रतिष्ठा र इज्जतलाई धुमिलाउन सकिन्छ कि भनेर सार्वजनिक गरिएको देखिन्छ। यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तोसुकै सजाय भोग्न पनि तयार छौँ। उनले भने यसबाट हामीले हाम्रो मानहानि भएको महसुस गरेको हुँदा अदालतमा मानहानिको मुद्दा दर्ता गर्दैछौँ उनले बताएका छन्। उनले आरोप लगाइरहेको 2 करोड 84 लाख बराबर नै क्षतिपूर्तिको माग गर्दै मुद्दा दर्ता गर्ने पनि उल्लेख गरेका छन्। अदालतले क्षतिपूर्ति दिलाएमा उक्त रकम राजकोट अस्पताललाई सहयोगार्थ दिने पनि ढकालले घोषणा गरेका छन्। ढाका कुमारले मेडिकल व्यवसायी दुर्ग प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई पार्टीबाटै निष्कासन गरिदिएको छ। दर्शकबिन यसैबीच यता बालकृष्ण खाँडको घरमा सचिवले लेखेको चिठी र बिचौलियाको घरमा हिसाब राखिएको डायरी प्रहरीले भेटाएको खुलासा भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड तथा सचिव सहित 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। प्रहरीले करिब 2 महिना लगाएर गरेको अनुसन्धानको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डे सहित 30 जना विरुद्ध 5 अभियोगमा मुद्दा दायर गरेको हो। अब उनीहरूको अदालतमा थुनचेक बयान हुनेछ। बयान सकिएपछि उनीहरूलाई थुनामै राख्ने कि धरौटीमा रिहा गर्ने भनी बहस हुने बताइएको छ। जिल्ला न्यायाधीशले सबै पक्षको बहस सुनेपछि मुद्दाको फैसला नभएसम्म पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा रिहा गर्ने निर्णय सुनाउने बताइएको छ। जिल्लाले थुनामा पठाएमा उनीहरू त्यस विरुद्ध उच्च हुँदै सर्वोच्च अदालतसम्म जान पाउनेछन्। नगएमा फैसला नभएसम्म थुनामै बस्नुपर्ने बताइएको छ। दर्शकबिन प्रहरीले अनुसन्धानका क्रममा केही व्यक्तिहरूको घर र उनीहरूसँग जोडिएका स्थानहरूमा खानतलासी पनि गरेको हो। पूर्व प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव पाण्डे, गृह मन्त्रालयका पूर्व सुरक्षा विज्ञ इन्द्रजित राई, केशव दुलाल लगायतकाहरूलाई घरबाटै पक्राउ गरेको हो। उप प्रधानमन्त्री रायमाझी भने केही दिन फरार भएर अर्को व्यक्तिको घरमा लुकेको अवस्थामा पक्राउ परेका थिए। दर्शक महानुभावहरू, प्रहरीका अनुसार सागर राईको बालकुमारी घरबाट अगाडिको दायाँ खल्तीमा प्रयोग भएको सिम कार्ड र आइफोन 1
बरामद र त्यस्तै अर्को एक थान मोबाइल पनि बरामद भएको जानकारी प्राप्त भएको छ। बालकृष्ण खाँडको घरबाट सचिवले लेखेको चिठी र बिचौलियाको घरमा हिसाब राखिएको डायरी समेत भेटिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीले चिनिया टोलीले भेटवार्ता गरेको छ। दर्शकबिन नेपालका लागि चिनिया दूतावासको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूसँग भेटवार्ता गरेको छ। बिहिबार वसुन्धरा स्थित रासपाको कार्यालयमा पुगेको चिनिया दूतावासका DCM वाङसिङ नेतृत्वको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूसँग भेटवार्ता गरेको हो। सो भेटमा रासपाका उपसभापति डोलप्रसाद अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, केन्द्रीय सदस्य प्रतिभा रावल लगायतको सहभागिता रहेको छ। सो घटनामा नेपाल र चीनका आपसी चासोका विषयहरूमा पनि छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रुकुम पश्चिमको बाँफी कोटमा जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दाङको रुकुम पश्चिमको बाँफी कोट गाउँपालिका 8 दुलीमा जीव दुर्घटना भएको छ। बिहिबार बिहान भएको दुर्घटनामा परि 5 जनाको मृत्यु भएको छ भने 7 जना गम्भीर घाइते भएका छन्। सानीभेरी गाउँपालिका 5 मेलचौरबाट जिल्ला सदरमुकाम खलङ्गा जाँदै गरेको लु 1 ज 1747 नम्बरको जीप दुलीको मोती खोलामा दुर्घटना भएको छ। सो दुर्घटनामा परेर सानीभेरी गाउँपालिका 5 का देवचन खत्री, सोही बुढाका कर्णबहादुर बाठा, बाफीकोट गाउँपालिका 8 की रेखा खत्री र उनको 22 दिनको छोराको घटनास्थलमै मृत्यु भएको जानकारी प्राप्त भएको छ। यस्तै दुर्घटनामा परेर स्थानीय 25 वर्षीय शीतला कुसारीको पनि मृत्यु भएको बताइएको छ भने वडा नम्बर 8 का अध्यक्ष धनबहादुर खत्रीले यस्तो जानकारी दिएका हुन्। उक्त दुर्घटनामा परि 7 जना घाइते भएका छन्। उनीहरूलाई उद्धार गरेर उपचारको लागि पठाइएको छ। जीव सडकबाट करिब 400 मिटर तल खसेको र कच्याकुचुक भएको खबर प्राप्त आएको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूको सम्पत्ति रोक्का हुने भएको छ। प्रतिवादी बनाइएकाहरूको सम्पत्ति रोक्का हुनुपर्ने माग गर्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। उनीहरूको नाममा भएको बैंक वित्तीय संस्थामा भएका सम्पत्ति सेयरहरू लगायत सम्पूर्ण सम्पत्ति रोक्काका लागि भन्दै सम्बन्धित निकायमा समेत पत्रचार गरिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। सम्बन्धित निकाय तथा कार्यालयबाट पत्रको जवाब भने आइ नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच 30 जनालाई प्रतिवादी बनाउँदै बुधबार मुद्दा दर्ता गरिएको छ। उनीहरूमध्ये 16 जना पक्राउ परेका छन् भने बाँकी 16 जनालाई फरार प्रतिवादी बनाइएको खबर प्राप्त भएको छ। 30 जनालाई ठगी सङ्गठित गरी कृत्य, राज्य विरुद्धको अपराध र एकीकृत कसुरको मुद्दामा प्रतिवादी बनाइएको छ। दर्शकबिन यसैबीच यता जेठ 17 गते भारत भ्रमणमा जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही जेठ 17 गते भारत भ्रमणमा जाने भएका छन्। यसैबीच दुवै देशका अधिकारीहरूको परामर्शमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा जेठ 17 गतेदेखि 20 गतेसम्म तय भएको स्रोतले जानकारी दिएको छ। तर भ्रमणको मिति औपचारिक रूपमा सार्वजनिक भने भइसकेको छैन। भारत जाने जेठ 17 गते फिक्स भइसकेको हो। अब शुक्रबार वा शनिबार प्रेस रिलिज सार्वजनिक हुन्छ, प्रधानमन्त्री निकट स्रोतले बताएको छ। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले एकसाथ प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणबारे जानकारी दिन प्रेस रिलिज सार्वजनिक गर्ने तयारी समेत गरेको जानकारी प्राप्त भएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीले पनि प्रधानमन्त्री प्रचण्ड जेठ 17 गतेदेखि भारत भ्रमणमा जाने लगभग निश्चित भएको बताएका छन्। कुनै भयभीत नपरे जेठ 17 गते नै भारत भ्रमणमा जानुहुनेछ स्रोतले बताएको छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड जेठ 17 गते भारत जाने र 18 गते समकक्षी नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उनले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि भेटवार्ता गर्ने भएका छन्। जेठ 19 गते उनी मुम्बई जाने र जेठ 20 गते स्वदेश फर्किने गरी भ्रमणको तालिका अन्तिम रूपमा तयारी गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले गत वैशाखमै भारत भ्रमणको तयारी गरेका थिए, तर नक्कली भुटानी शरणार्थी प्रकरण र नयाँ बजेटको तयारी लगायतका कारण उनले भ्रमणको मिति पछि सारेका हुन्। जेठ 15 गते बजेट सार्वजनिक भएपछि 17 गते उनी भारत भ्रमण जाने तय भएको हो।
दर्शकबिन यसैबीच यता गल्ती स्वीकार गर्दै नेकपा एमालेका विष्णु रिमालले बालेन्द्र हर्क साम्पाङप्रति वैरभाव राख्नुपर्ने कारण छैन भनेका थिए। यसअघि उनले हर्क र बालेन शाहलाई गाली गर्दै बौला मेहार भनेका थिए। नेकपा एमालेका उपमहासचिव एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीका पूर्व राजनीतिक सल्लाहकार विष्णु रिमाल र धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई बीचको सामाजिक सञ्जालको भोजपेज अन्त्य हुने अवस्थामा पुगेको छ। रिमालले आफूले दिएको अभिव्यक्तिप्रति आफ्नो गल्ती को स्वीकार गरेसँगै रिमाल र राई बीचको आरोप प्रत्यारोप मात्र हुने देखिएको हो। गत शनिबार अखिल नेपाल महिला सङ्घको बैठकमा दिएको एक अभिव्यक्तिलाई लिएर सर्वत्र आलोचना उनको भएको थियो। शिकार भएका रिमालले हर्क साम्पाङ र बालेन शाहप्रति वैरभाव राख्नुपर्ने कुनै कारण नभएको बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत रिमालले यस्तो बताएका हुन्। उनले स्पष्टसँग माफी माग्न नसके तापनि यस्तो बताएका हुन्। गत शनिबारको आफ्नो अभिव्यक्तिका कारण निकै आलोचित भएका रिमालले आफ्नो गल्ती स्वीकारेका छन् र सबैसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यस्तो छ उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। आन्तरिक कार्यक्रम र बाहिरी चर्चा भनेर लेखेका थिए। अखिल नेपाल महिला सङ्घको केन्द्रीय कमिटीको बैठकमा मैले सामाजिक सञ्जालबारे बोलेको भिडियो बाहिर आयो। केन्द्रीय कमिटीको त्यो बैठकको सार्वजनिक भएको थिएन। छलफलको प्रयोजन गरिएको थियो, गोप्य थियो, विषय रणनीतिक थियो। आन्तरिक भएकाले यस्ता बैठकहरूमा प्रयास अनौपचारिक भाषण बोलिन्छ। अनौपचारिक भाषण बोल्दा शब्द तौलिएर बोलिँदैन, त्यही पनि त्यस्तै भएको थियो उनले बताएका थिए। सबै चिने जानेकाहरू बीच मैले बोल्दा कुनै सावधानी नअप्नाई आफ्नालाई सकेसम्म उत्साहित पार्ने र पार्टीले राखेको लक्षितप्रति प्रतिबद्ध बनाउने प्रयास गरेका थिए। उनले भने यो डिजिटल युगमा गोप्य रहँदो रहेनछ, कुनै न कुनै तरिकाले आफ्नो हुँदो रहेनछ उनले बताएका छन्। यो यही चाहिँ मेरो असावधानी हुन पुगेको हो भनेर भनेका छन्। तर उनले आफूले हर्क साम्पाङलाई बौलाहा भनेको स्वीकार गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सहकारीको 70 करोड हिडाबिनाको आरोप लागेका धोरपाटनका मेयरलाई नेकपा एमाले निलम्बन गरेको छ। बागलुङको इमेज सहकारीबाट 70 करोडभन्दा बढी रकम हिडाबिना गरी फरार रहेका नेकपा एमालेका नेता एवं धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई नेकपा एमाले गण्डकीले निलम्बन गरेको छ। बुधबार नेकपा एमाले गण्डकी प्रदेश कमिटी सचिव धनञ्जय दवाडीद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रदेश सदस्य नेपालीलाई घटनाको निरूपण नहुँदासम्म निलम्बन गर्ने निर्णय गरेको बताइएको छ। विज्ञप्तिमा भनिएको छ बागलुङ जिल्लामा सञ्चालित इमेज बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरूको बचत हिनामिना भएको भनी विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचार प्राप्त हाम्रो पार्टी नेकपा एमाले गण्डकी प्रदेश कमिटीको गम्भीर ध्यान आकर्षण भएको छ। यसैगरी बचतकर्ताले जिल्ला प्रशासन कार्यालय बागलुङमा उजुरी दिएको र संस्थाका पदाधिकारीहरूलाई यात्रा अनुमति रद्द गर्न भनी गृह मन्त्रालयले निर्देशन जारी गरेको भन्दै एमाले घटनामा आरोपित सहकारीका संस्थापक अध्यक्ष देवकुमार नेपाली र अन्य सबै सञ्चालकहरूलाई बचतकर्ताको सम्पूर्ण रकम शीघ्र फिर्ता गर्न तथा सरकारी निकायबाट अगाडि बढाउनका लागि छानबिनको प्रक्रियामा सहयोग पुर्याउन समेत एमाले आग्रह गरेको बताइएको छ। सहकारीको 70 करोड हिनामिनाको आरोपमा धोरपाटनका मेयरलाई नेकपा एमाले निलम्बन गरेको छ। दर्शकबिन यसैबीच यता रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाणपत्र नभेटिएपछि रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। दर्शकबिन अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सांसद हुन अयोग्य रहेको भन्दै पुनः सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। कायम नरहेको नागरिकताको प्रतिलिपि प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रवि लामिछानेले नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै युवराज पौडेल सफलले बुधबार सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। उनको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। रिटमा लामिछानेको सांसद पद खारेजीको माग गरिएको छ भने लामिछानेले अमेरिकी नागरिकता त्याग गरिसकेको भन्ने प्रमाणित निस्सा पेश गर्न नसकेको जिकिर रिटमा गरिएको छ। वैशाख 25 गते नै सर्वोच्च अदालतबाट पेश भएको उक्त रिट निवेदन सर्वोच्चका रजिस्ट्रारले दरपेट गरिदिएका थिए। दरपेटको आदेशलाई सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठले बदर गरी रिट दर्ता गर्न आदेश दिएसँगै रिट दर्ता भएको हो। यसअघि गत मङ्सिरमा सम्पन्न निर्वाचनबाट निर्वाचित लामिछाने विरुद्ध पौडेलले नै सर्वोच्चमा रिट दर्ता गरेका थिए। रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले दोषी ठहर गरेपछि उनको रिट सांसद पद गुमेको थियो भने गत वैशाखमा सम्पन्न निर्वाचनमा लामिछाने पुनः निर्वाचित भएका हुन्। उनको फेरि सांसद पद गुम्ने खतरा देखिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शरणार्थी प्रकरणमा आइजिपीको पनि नाम मुछिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि सहयोग गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्। सचिव भट्टराईले प्रहरी महानिरीक्षक बसन्त कुँवरको पनि नाम सो प्रकरणमा जोडिएको उल्लेख गर्दै छानबिनमा सहयोग गर्न आग्रह गरेका छन्। बुधबार संसदीय सङ्घीय सदन भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सो प्रकरणमा छानबिन गर्नुपर्ने अवस्था नभए पत्रकार सम्मेलन गरेर भए पनि प्रहरी महानिरीक्षक कुँवरले स्पष्ट पार्नुपर्ने बताएका छन्। सचिव भट्टराईले सो प्रकरणको छानबिनलाई निष्पक्ष, पारदर्शी, स्वतन्त्र ढङ्गले अगाडि बढाउन नेपाल सरकारलाई पनि सचेत गराएका छन्। उनले भने हाम्रो पार्टीले नक्कली भुटानी शरणार्थी केसमा निष्पक्ष, पारदर्शी र स्वतन्त्र ढङ्गले छानबिन गर्न नेपाल सरकारलाई भनिसकेको छ। प्रधानमन्त्रीजीलाई भनेका छौँ, गृहमन्त्रीलाई भनेका छौँ, पुलिस प्रशासनलाई भनेका छौँ र हाम्रो पार्टीको केन्द्रीय कमिटी बैठकले प्रस्ताव पास गरेर के भनेको छ भने हाम्रो पार्टीका पनि जोसुकै नेता परुन् त्यसमा हामी छानबिनका लागि सहयोग गर्न तयार छौँ भनेको उनले बताएका छन्। सचिव भट्टराईले सो प्रकरणको छानबिनमा नेपाल प्रहरीमाथि हस्तक्षेप गर्न नहुने तर्फ सरकारको ध्यान आकर्षण समेत गराएका छन्। दर्शक महानुभावहरू, शरणार्थी प्रकरणमा आइजिपीको पनि नाम मुछिएपछि जताततै यसले निकै ठुलो रूप लिएको छ।